नमस्कार आदरणीय दर्शक, आज हामी देशको संविधान कार्यान्वयनको बारेमा होइन, बजेटको बारेमा होइन, मधेस आन्दोलनको बारेमा होइन, मधेसीसँगको वार्ताको बारेमा होइन, आज हामी नेपालका कम्युनिस्टहरू किन फुट्छन्, किन जुट्छन्, किन पुनर्गठन हुन्छ भन्ने बारेमा विशेष चर्चा र परिचर्चा र बहस गर्न खोजेका छौँ। नेपालको कङ्ग्रेस आन्दोलनको इतिहास हेर्ने भने 2006 सालदेखि आजसम्मको इतिहास हेर्ने भने धेरै पटक कम्युनिस्ट पार्टीहरू फुटेका छन्, टुटफुट भएका छन् र पुनर्गठित भएका छन् र एकता पनि भएका छन्। पछिल्लो समय प्रचण्डले 10 पार्टीलाई एकताबद्ध बनाएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र खोल्नुभयो र त्यसको अध्यक्ष बन्नुभयो भने मूल वैद्यलाई पार्टीबाट हटाएर रामबहादुर थापा प्रचण्डसित जानुभयो। अब के होला त यो पार्टीको भविष्य? साँच्चै के अब मूल वैद्यले के गर्नु होला त? उहाँले कस्तो बाटो अङ्गीकार गर्नु होला त? नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीको अब भविष्य के होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। हाम्रो बिच भएदेखि पार्टीका नेता प्रवक्ता सिपी गजरेल हुनुहुन्छ। सिपी गजरेलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टीको नाम छैन अहिले? हाम्रो पार्टीको किन छैन? नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी तपाईँले भन्नुभयो त्यही त होइन? तर रामबहादुर थापा बादलले पार्टी विघटन गरिसक्नु भएको छ। होइन, उहाँले के विघटन गर्नु? एउटा व्यक्तिले विघटन गरेर त्यो विघटन हुँदैन। उहाँहरू त अर्को पार्टीमा गएर मिसिसक्नुभयो। अब यो पार्टीसँग उहाँको कुनै लेनदेनै छैन। किन बहुमत सदस्य गइसकेपछि तपाईँहरूले आजको दिनमा छ नि यो पार्टीलाई आफ्नो पार्टी भनेर कसरी भन्न सक्नुहुन्छ? तपाईँसँग त दलिन्छ आज। होइन, बहुमत सदस्य भनेर कसरी भन्नुभयो मलाई अनौठो लागेको छ। किनभने बहुमत हुनको निम्ति चाहिँ के हुनुपर्छ भने केन्द्रीय समितिको अधिकांश सदस्यहरू आजको दिनमा रामबहादुर थापा बादलतिर जानुभयो, त्यो कुरा तपाईँ मान्नुहुन्छ? होइन, त्यो चाहिँ कतिजना जान्नुभयो भन्ने कुरा भन्दा पनि बहुमत र अल्पमत कम्युनिस्ट पार्टीमा या कुनै पनि पार्टीमा कसरी हुन्छ भने एउटा कुनै विषयमा बहस भएर टुङ्गिएन भने निर्णय गर्ने प्रक्रियामा अब निर्णय त गर्नु पऱ्यो, अनि त्यहाँ मतदान हुन्छ, सिधा मतदान हुन्छ र त्यो बेलामा बहुमत कतातिर उभिन्छन्, अल्पमत कतातिर मतदान हुँदा त रामबहादुर थापाको बादलको पक्षमा बहुमत देखियो नि त। होइन, कहिले पनि मतदानै भएन। केन्द्रीय समितिको बैठकमा तपाईँहरू जानु भएन, उहाँले बैठक राख्दाखेरि तपाईँलाई थाहा छ नि अधिकांश सदस्यहरू त उपस्थित भएका थिए नि त। होइन, सिपी गजरेलजी, त्यो त उहाँले अध्यय ल यो सामान्य ज्ञानको कुरा हो कि बैठक चाहिँ कसले राख्छ भने अध्यक्षले राख्छ। अध्यक्षले नमानेपछि महासचिवले राख्न पाउनुहुन्न? त्यो अधिकार छैन। महासचिव होइन, किन होइन? होइन होइन, त्यो पछिल्लो चरणमा महासचिव भन्ने पदै थिएन। उसमा तपाईँको पार्टीमा महासचिव थिएन? म थिएन। अनि रामबहादुर थापा बादलले किन महासचिव भनेर भन्नुभयो त आफूलाई? होइन, त्यो किन भन्नुभयो भने उहाँलाई त जे भन्न पनि छुट्छ नि, अहिले त जे पनि गर्नुहुन्छ। अब उहाँलाई न महासचिवको पद अहिले छ, न उहाँ अध्यक्ष हो। बैठक बोलाएर निर्णय गरेको गरे आफै बैठक बोलाउने, अनि त्यो बैठकले आफैले आफैलाई अध्यक्ष पनि चुनिए भन्दै मोहन वैद्यले बैठक नबोलाएपछि रामबहादुर थापाले बोलाउने अधिकार छैन? छैन नि, कसरी छ? किनभने अधिकांश सदस्यले आग्रह गरे अहिलेको अवस्थामा तपाईँले बैठक बोलाउनु पर्छ भनेर भनिसकेपछि रामबहादुर थापाले त्यो गर्न मिल्दैन? रामबहादुर थापाले गर्न पाउँदैन, अधिकार भनेर दिएको छैन। किन छैन भने नि, हो अब अध्यक्षले बोलाउनु पर्ने बैठक पनि बोलाउनु भएन भने बैठक बोलाइयोस् भनेर चाहिँ बहुमतै चाहिँदैन, एक चौथाई सदस्यले चाहिँ आग्रह गरिसकेपछि अध्यक्षले बैठक बोलाउनु पर्छ। अध्यक्षले त बैठक बोलाउनु भएन। होइन, तर त्यहाँ बैठक बोलाउनु पर्यो भनेर त्यहाँ अध्यक्षलाई कसैले लेखेरै दिएको छैन, कसैले सार्वजनिक रूपमा आह्वान गर्नुभएको होइन? होइन होइन, कसैले लेखेरै दिएको छैन। रामबहादुर थापाले दिनुभएको होइन? होइन होइन, रामबहादुर थापा त एकजना व्यक्ति नै हो, उहाँ पार्टीको नेता होइन? होइन, पार्टीको नेता हो त अध्यक्ष नभइसकेपछि बैठक बोलाउने अधिकार त अरू कसैलाई छँदै छैन, पदाधिकारी उहाँ मात्रै हो। उहाँले आवश्यक पर्यो भने बैठक बोलाउनुहुन्छ। बैठक बोलाउनको निम्ति चाहिँ हो कमसेकम एक चौथाइ सदस्यले लिखित रूपमा बैठक बोलाइयो। आजको दिनमा सिपीजी उहाँसँग सङ्ख्याको कुरा गर्ने हो भने त तपाईँको पार्टीको केन्द्रीय समितिको कुरा गर्ने हो भने 196 हो आजको दिनमा। 196 रामबहादुर थापा बादलले 126 केन्द्रीय सदस्यको हस्ताक्षर तपाईँलाई दिँदाखेरि तपाईँले बैठक नबोलाउने? होइन, त्यो बैठक बोलाइयोस् भनेर हस्ताक्षर गरेर कसैले दिएकै छैन अध्यक्षलाई। त्यो बैठकको स्वघोषित रूपमा उहाँले बोलाउनु हो, होइन? जबकि उहाँ चाहिँ पार्टीको कुनै पदाधिकारी पनि होइन,
र त्यो बैठकले आफूले आफैलाई अध्यक्ष निर्वाचित गराउनु हो उहाँले वार्ता पनि गर्नु हो प्रचण्डहरूसँग गएर वार्ता गरेर बाह्र बुँदै पनि बनाउनु हो त्यो वार्ता टोली पनि गठन भएको छैन हाम्रो केन्द्रीय समितिले गठन गरेको छैन वार्ताको लागि रामबहादुरजीले गठन गर्नुभयो नि त भने रामबहादुरजीले गठन गर्नु उहाँ त कस्तो हुनुभयो भने उहाँलाई पार्टीको विधान पनि आवश्यक भएन पार्टीभन्दा धेरै माथि चाहिँ उहाँ चाहिँ एउटा अद्वितीय कुनै शक्ति लिएर आउनुभयो जस्तो लाग्यो हुन त उहाँले शक्ति लिएरै आउनु भएको रहेछ किनभने यो पार्टी फुटाउन उहाँलाई जुन चाहिँ नि अब कसले दियो भने उहाँले पार्टी फुटाउनलाई त एउटा शक्ति त कसैले दिएकै रहेछ तपाईँको पार्टीलाई छिन्नभिन्न त पारिदिनुभयो होइन पार्नु हो त्यो चाहिँ तर उहाँले तपाईँहरूको अस्तित्व छैन नेपालमा होइन अस्तित्व चाहिँ एउटा बादलको आधारमा बादलले जसको अस्तित्व छ भन्छ उसको अस्तित्व हुने छैन भनेर नहुने भन्ने हुन्न तर बादल जहाँ हुनुहुन्छ प्रचण्ड जहाँ हुनुहुन्छ त्यहाँ नै बहुमत हुन्छ होला उहाँले चाहिँ बहुमत म भएको घोषणा गरिहाल्नुहुन्छ किनभने त्यो बहुमत र अल्पमतको टेस्ट कहीँ पनि भएको छैन कुनै प्रस्तावमा बहुमत र अल्पमत भएर निर्णय भएको छैन भने बहुमत र अल्पमत के हो अर्को पार्टी छोडेर कोही अन्त अन्त कति गएका छन् त्यसो भन्नु पऱ्यो पार्टीबाट चाहिँ तपाईँहरूलाई बर्खास्तै गरिसक्नु भएको छ नि त आजको दिनमा होइन अर्को पार्टीकाले बर्खास्त गरिदिएर म बर्खास्त पनि हुन्न बर्खास्त त पार्टीबाट निकाल्नु भएको छ होइन होइन अर्को पार्टीले मैले अहिले प्रचण्ड बादल सबैलाई निकालिदिएँ भनेर निक्लिन्छन् अब अर्को पार्टीको मान्छेलाई मैले निकालिदिएर हुन्छ अर्को पार्टीले मलाई निकालेर पनि म निक्लिन्न मैले अर्कोलाई निकालिदिएर पनि निक्लिन्न तर तपाईँलाई त मैले हटाउनुको कारबाही खै अब खोइ अब त्यो होला कारबाही अधिकार बादललाई थिएन भने अधिकार दिनु कहाँबाट अधिकार हुने उहाँलाई त केही पनि अधिकारै थिएन त्यो अधिकार कोबाट प्राप्त गर्नु हामीलाई अनौठो लाग्यो आज नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी अब सकियो भनेर भन्दा हुन्छ समाप्त भयो भनेर हुन्छ अब यसै यसो भन्दा हुन्छ माओवादी पार्टीमा शुद्धिकरण भयो भनेर भन्दा चाहिँ ठिक्क हुन्छ शुद्धिकरण भयो किनभने पार्टी अफिस पनि तपाईँहरूसँग छैन आज होइन अहिले म पार्टी अफिसमै एउटा प्रशिक्षण चलाएको हिजो हाम्रो चाहिँ पत्रकार सम्मेलन पार्टी अफिसमै भएको थियो तपाईँको सबै पार्टी अफिस कतिवटा छ हाम्रो पार्टी अफिस दुईवटा छ अनि बुद्धनगरको पार्टी अफिस कसको हातमा गयो बुद्धनगर हामीले सञ्चालन गरे हिजो पत्रकार सम्मेलन नै त्यहीँ गरेको हो त्यहीँ झन्डा तपाईँले देखाउनु भयो त्यहीँ बसेर हामी चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ बैठकको कुरा छोड्नुहोस् न पत्रकार सम्मेलन बुद्धनगरको पार्टी अफिस तपाईँहरू छोड्नुहुन्न अनि किन छोड्ने हाम्रो बहुमत जता छ त्यति जाँदैन त्यो बहुमतै होइन यो मान्नुहोस् न कहीँ बहुमत र अल्पमत हुनलाई त कहीँ भोटिङ भएको हुनुपर्छ पार्टी छोडेर कतिजना मान्छे जान्छन् त्यो बेग्लै कुरा हो सङ्ख्या धेरै गयो होला त्यो बहुमत हो मानिँदैन नि त्यसलाई अर्को पार्टीमा जाने मान्छे कसरी असामान्य मूल्य र मान्यताको कुरा गर्दाखेरि जोसँग मेजोरिटी छ त्यसले रुल गर्ने हो नि पार्टी होइन हो त्यो मेजोरिटी कति बेला हुन्छ भने सिधा उत्तरै हो बहुमत र अल्पमत पार्टीमा हुन्छ कुन बेला हुन्छ भने पार्टीको मान्यता अनुसार जब सबै सदस्यहरूले काम गरिराखेका हुन्छन् अनि जब कुनै विषयमा मतभेद हुन्छ त्यहाँ भोटिङ गराउँछ विधिवत रूपमा तपाईँको पार्टीमा त मतभेद त देखियो नि त होइन त्यो त कुनै पनि बेला एकता गर्ने कि नगर्ने भन्ने मतभेद देखियो होइन तर यसमा बैठकमा भोटिङ भयो तपाईँहरू एकता विरोधी बादल एकताको पक्षमा एकता विरोधी नै होइन किन होइन तपाईँले एकता हुनुहुँदैन भनेर रिपोर्टर्स अफ नेपालमा भन्नुभएको होइन आजको दिनमा प्रचण्डसँग किन एकता गर्ने भनेर तपाईँले हो नि त सिद्धान्तमा अगाडि सार्नु भएको होइन सिद्धान्तहीन एकता त हामी अहिले पनि गर्नु हुँदैन भन्छौँ बादलजी त एकताको पक्षकै होइन नि उहाँ चाहिँ के को पक्ष हो भने विलयको पक्ष हो के एकता हो भन्नुहोस् त प्रचण्डसँग एकता भएको कसले भनेको छ एकता त्यो त विलय भनेको छ नि सबैले अहिलेसम्म ल भन्नुहोस् त एकता भएको भए अहिले भर्खर म यहाँ समाचार सुनेर आउँदैछु उहाँहरूको पदाधिकारी को हुने भन्ने बहस अहिले चलिरहेको छ यस्तो पनि कहाँ एकता हुन्छ यो विलय होइन गएर विलय भने के पाउँछु भनेर अब चाहिँ थापा बादल के पाउनको लागि प्रचण्डसँग मिल्नु भएको छ तपाईँले बुझ्नु भएको छ त्यस्तो सूचना धेरै छन् अब अहिले पार्टी किन फुटाउनु भएको छ त भन्नुहोस् न अब त्यो त बिस्तारै पुष्टि हुँदै जाला आज तपाईँले पुष्टि गर्नुहोस् होइन दुई लाइन सङ्घर्ष चलिरहेको बेलामा अहिले यो कुरा गर्दाखेरि आरोप लगाए जस्तो होइन तपाईँले खुलासा त गर्नु पऱ्यो अब जनतालाई भन्नु पऱ्यो नि अब त्यो पार्टी फुटिसकेको छ तपाईँ लथालिङ्ग भत्ताभुङ्गको अवस्थामा हुनुहुन्छ होइन अहिलेसम्म तपाईँहरूसँग कुनै पनि आधिकारिकता छैन होइन नेकपा छ नि क्रान्तिकारी माओवादी कहाँ छ हाम्रो पार्टी लथालिङ्ग भएकै छैन
किन भएको छ भने पार्टी शुद्धिकरण भएको छ हामीसँग म तपाईलाई एउटा प्रमाण दिन्छु हामीले त्यत्रो जनयुद्ध सुरु गर्यौं जनयुद्धको नेतृत्व गर्यौं र अनि पहिलो संविधान सभाको निर्वाचन लड्यौं र पार्टी चाहिँ सबैभन्दा ठूलो पार्टी भयो र प्रचण्ड जी प्रधानमन्त्री भइसकेपछिको हाम्रो चाहिँ केन्द्रीय समिति कति जनाको हो भने 37 जनाको थियो अहिले हामीसँग 73 जना हुनुहुन्छ अनि कहाँ हामी लथालिङ्ग हो कहाँ हो पार्टी शुद्धिकरण किन तपाईले परिथापाको कुरा गरिरहनु भएको छ हैन परिथापा तपाईहरुसँग हुनुहुन्छ त्यसै भएर तपाईहरुसँग आजको दिनमा चाहिँ संख्या बढी होला तर पहिला जुन पार्टीको पोजिसन थियो त्यो पार्टीको पोजिसनको कुरा गर्ने हो भने त आज बादलसँग बहुमत छ होइन भले जसरी पार्टीलाई विलय गराउन त भयो नि होइन अहिले बादल जीसँग बहुमत मात्रै होइन उहाँको पार्टीमा त 100% छ नि आफ्नो पार्टीमा त 100% हुन्छ किन बहुमतमा त हाम्रो पार्टीमा हामी 100% अब बादल प्रचण्डको पार्टीमा उहाँहरू 100% दुईटा पार्टीमा अब आफ्नो पार्टीमा आफू 100% किन बहुमत किन मोड पनि जस्तो नेताले आजको दिनमा छ नि पार्टीलाई इन्ट्याक्ट राख्न सक्नु भएन असफल त हो नि अब उहाँ ठीक हो अहिले हाम्रो पार्टी फुटाउनको निम्ति जुन प्रकारका शक्तिहरूले भूमिका खेले कुन शक्तिले अब त्यो त प्रष्ट छ भनिदिन्छु एउटा त प्रष्ट देखिने गरी भूमिका खेल्ने प्रचण्डजी हो उहाँले त भूमिका खेल्नु 12 बुझे गोप्य रूपमा चाहिँ पहिले हाम्रो अध्यक्ष सरलाई जसरी पनि ल्याउनु पर्छ भन्ने एजेन्डा थियो उहाँ नगएपछि पार्टी फुटाइदिनु हो र एउटा कृत्रिम अध्यक्ष खडा गरेर बादलजीलाई कृत्रिम अध्यक्ष खडा गरेर ल आयो अध्यक्ष भनेर उहाँले पार्टीमा ल्याउनु हो दुनियाँलाई दिउँसै चाहिँ रात पार्न खोज्नु हो महाधिवेशनले चुनेको अध्यक्ष कायमै छ अस्ति संयुक्त अधिवेशनले बनाएको अध्यक्ष किरणजी हुनुहुन्छ अर्को एउटा फेक अध्यक्षलाई खडा गरेर ल आयो भनेर गर्नु हो यसमा प्रचण्डजीको भूमिका प्रष्ट रूपले देख्न सकिन्छ प्रचण्डजी जब हाम्रो पार्टीको दुई लाइन सङ्घर्षभित्र प्रवेश गर्नुभयो नि प्रचण्डजी प्रवेश गरेपछि भारत पनि तिमीबाट पछि हाल्यो अमेरिकन सबै किनभने उहाँको वरिपरि सबै छन् नि उहाँ एक्लै बस्नुहुन्न भारतलाई लिएर अमेरिकालाई लिएर सबैलाई लिएर बस्नुहुन्छ त्यो भाइरस भएको चाहिँ एउटा ऊ बिरामी परे पछि जस्तो भयो क्या हाम्रो पार्टीमा त को पसे को पसे हेर्नुहोस् अनि त्यसपछि भाइरस चाहिँ को पस्छ त त्यसै हुनाले होइन त्यहाँ पसाउने काम चाहिँ हाम्रो बादल त्यसको कामको नेतृत्व बादलजीले गर्नुभयो प्रचण्डजीलाई लिएर पसाउनुभयो दुई लाइन सङ्घर्षमा अनि त्यो शत्रुतापूर्ण नि भयो सारा के हुनुपर्ने थियो के गर्नुपर्ने थियो होइन त्यहाँभित्र भयो कुरा पनि भयो होला होइन त्यो सबै कुराको चाहिँ एक्सपोज गर्ने काम त पत्रकारहरूको पत्रकारहरूले चाहिँ सूचना दिने हो तर एनालिसिस त तपाईँहरूले पनि गर्नु पर्यो होइन सूचना मलाई दिनुहोस् हामी गरौँ नि एनालिसिस तपाईँ विश्लेषण गर्नुहोस् न यो कार्यक्रममा बसेर हामी होइन अब छलफल गरिरहँदाखेरि एउटा निष्कर्षमा हामी पुगौँ न आज किनभने तपाईँको पार्टी फुटाउनको लागि पहिलो जिम्मेवार प्रचण्ड हो तपाईँले त प्रष्ट हो दोस्रो रामबहादुर थापा बादल उहाँले त उहाँ त सूत्रधार त उहाँ सूत्रधार तेस्रो भारत अब अहिले त्यही देखिन्छ किनभने तपाईँको पार्टीलाई चर्चामा सुल्ल पारिदिने निमिट्यान पारिदिने भारत त्यो देखिन्छ अनि चौथो अब त्यहाँ अन्य शक्तिहरू चाहिँ होला साम्राज्यवादीहरूले धेरै टाढो अमेरिका पनि खेला होला सक्छ अनि चिनको चाहिँ भूमिका छैन तपाईँको पार्टीलाई फुटाउनु चिनको भूमिका अहिले त्यति देखिया छैन देखिया छैन देखिया छैन अनि चिनले चाहिँ तपाईँहरूलाई सहयोग गरिरहेको छ उस भए होइन आर्थिक रूपमा पनि सहयोग गरिरहेको छ होइन मोहन भाइजीलाई तपाईँलाई होइन चिनले हामीलाई के गरेको छ भने हाम्रो कुराकानी भइरहेको छ प्रचण्डजीहरूको पार्टीलाई पनि उहाँले उनीहरूसँग पनि मित्रता छ हामीसँग पनि मित्रता छ अब उहाँहरूको चिनको प्रष्ट धारणा के हो भने सुरुदेखि नै जब हाम्रो चाहिँ प्रचण्डजीहरूसँग अलग हुने चाहिँ एजेन्डा आयो होइन दुई लाइन सङ्घर्ष चल्दै जाँदा जब चाहिँ त्यहाँ भित्र बसेर सङ्घर्ष गर्ने सम्भावना नरहेपछि चाहिँ के हो त भने अनि चिनको चाहिँ भूमिका के थियो भने फुट्नु हुँदैन भन्ने थियो हामीलाई सुझाव उहाँ चिनको भूमिका थियो पार्टी फुट्नु हुँदैन भन्ने भारतको चाहना थियो फुटाउने उस यसपटक चिन असफल भयो भारत सफल भयो तपाईँको पार्टी फुटाउनलाई होइन चिनले त्यति उतातिर नफुटाउने फुटाउने खासै भूमिका खेलेको हामीलाई चाहिँ जानकारी भएन भारतले चाहिँ त्यो भूमिका खेलेको भन्ने चाहिँ जुन तपाईँहरूसँग सूचना छ उनीहरू आयो नि त्यो त त्यो जुन बाहिर मिडियामा आयो त्यो चाहिँ सही हो भन्ने लाग्छ किनभने आज तपाईँहरू छ नि पार्टी फुट्दा पनि जुट्दा पनि जे गर्दा पनि भारतको नाम किन प्रयोग गर्नुहुन्छ होइन यो अहिले यो मिडियाले किन आरोप लगाउनुहुन्छ भारतलाई आरोप भन्दा नि यो पछिल्लो चरणमा जुन खेल भयो नि प्रचण्डजीले महरालाई भारत पठाएर होइन महरा मार्फत त्यहाँ भारतसँग कुराकानी मिलाएर फेरि देउबाजी गइसकेपछि भारतलाई
भारतले देववादीलाई समेत सहमत गराएर यहाँ काठमाडौँ पठाएर उहाँहरूको त्यो तय भएको थियो नि त प्रचण्ड प्रधानमन्त्री भन्ने तय भएको थियो त्यहाँ दुईवटा कारणले गर्दाखेरि त्यो रोक्यो होइन एउटा कारण चाहिँ त्यहाँ के देखियो त भने स्वयं उहाँकै पार्टीका जो मन्त्रीहरू थिए त्यो ओलीको सरकारबाट हट्ने तयार भयो र त्यहाँ एकजना उप प्रधानमन्त्रीले त मुखै खोलेर के भनिदिए भन्ने चर्चा छ भने अहिले हामीले छोड्नु पऱ्यो भने पार्टी नै फुटाइन्छ यहाँ छोडिँदैन भन्ने त्यो बहादुर राय मान्छेले भन्नु हो तपाईँ भनिसकेपछि अब के देखे त भने भारतलाई कस्तो अनुभूति भयो भने बिचरा प्रचण्डको त पार्टी नै डर रहेनछ अब यस्तो पार्टीले के प्रधानमन्त्री दिने अब बेटा भारतलाई पनि चाहिँ अब भोलि डर सिद्धजी तपाईँको भनाइ निष्कर्ष रामबहादुर थापा बाधालाई भारतले प्रयोग गर्यो होइन अब कहीँ न कहीँबाट त त्यो देखियो नि त प्रभाव देखियो भारतको एजेन्डामा त उहाँ कहीँ न कहीँ त पर्नुभयो नि कति सम्बन्ध थियो के हो भन्ने मलाई थाहा छैन तर त्यो भारतको एजेन्डामा उहाँ त फस्नु हो फस्नु हो पर्नु हो पर्नु यो पार्टी फुटाउनको लागि छ नि कहिलेबाट खेल भएको रहेछ होइन त्यो चाहिँ त अब हामीलाई पहिले त धेरै पहिले त थाहा भएन जब हाम्रो यो दुई लाइन सङ्घर्ष अलिक उत्कर्षमा पुग्दै जाँदाखेरि जब यहाँका राजनीतिक घटनाक्रमले अगाडि बढ्दै गए प्रचण्डजी प्रधानमन्त्री बन्ने चाहिँ एउटा योजना पनि त्यहाँ आयो र त्यो विफल भएर फेरि 9 बजे सहमति भयो 180 डिग्री उल्टिएर फेरि उहाँ बोलीतिर जानुभयो उहाँ त्यसपछि ती घटनाक्रमसँग हामीले चाहिँ यो अन्तर्सङ्घर्षलाई जोड्दाखेरि ठ्याक्क त्यो मिल्न गयो क्या त्यो राजनीतिक विश्लेषणले चाहिँ ठ्याक्क त्यो मेल खायो त्यसैले गर्दा हामीले चाहिँ भारतको भूमिका त्यहाँ जोडिन पुग्यो अन्यथा हामीले पहिले चाहिँ सिपिजी आजको दिनमा तपाईँले छ नि तपाईँको पार्टीको भविष्यको कुरा गर्दाखेरि अब तपाईँहरू प्रचण्डसँग मिल्न सक्नुहुन्न अहिले सम्भव छैन एकता हुन सक्दैन अहिले हुँदैन झन् उहाँहरू त झन् दक्षिणपन्थी भाषतिर गइरहनु भएको छ एकता अहिले सम्भव छैन उहाँले त आफूलाई क्रान्तिकारी भन्नुहुन्छ आजको दिनमा प्रचण्डले आफू जस्तो क्रान्तिकारी कोही छैन भनेर भन्नुहुन्छ होइन प्रचण्डजीले भने कति होला नि त्यस्ता मान्छे पत्याउ नि तर सबैले पत्याइरहेछन् होइन त्यो पत्या छैन धेरै मान्छे उहाँको पछि लागेका छन् अहिले उहाँले माओवादी केन्द्र बनाउनु भएको छ नि म तपाईँलाई भन्छु संसारमा यसरी चाहिँ कम्युनिस्ट पार्टीको केन्द्र बन्दै भन्दैन किन भन्दैन किन भन्दैन भने उहाँको यो पार्टी कम्युनिस्ट पार्टी नै होइन म भन्छु होइन यो कम्युनिस्ट पार्टी होइन किन म तपाईँलाई म प्रमाण दिन्छु यहाँ 10 वटा पार्टीमध्ये 2 पार्टी कम्युनिस्ट पार्टी नै छैन एउटा संयुक्त वाम मोर्चा छ त्यो कम्युनिस्ट पार्टी नै होइन अर्को चाहिँ के छ भने गौरवशाली पार्टी छ है त्यो गौरवशाली पार्टी त त्यो कमल थापातिर पनि मिल्ने भयो जता पनि मिल्ने भयो त्यो नामै गौरवशाली पार्टी छ है अब त्यो गौरवशाली पार्टीसँग एकता गरेर बनेको पार्टी कहीँ कम्युनिस्ट पार्टी हुन्छ त्यो त कम्युनिस्ट पार्टी नै होइन अनि कसरी तपाईँ भन्नुहुन्छ एकदम कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि नेपाल कम्युनिस्टको कुरा गर्दाखेरि प्रचण्डले पछिल्लो समय के भन्नुभएको छ भने म जतिको क्रान्तिकारी कोही पनि छैन अब बाबुरामजीको कुरा बाबुरामजीले गर्नु होला त्यो सुकेका हाँगा जोडिएर रुख ठुलो हुनु हुँदैन भन्नुभएको छ अब के हो त्यो बाबुरामजीले भन्ने कुरा हो हाम्रो पार्टीको अध्यक्ष चाहिँ उहाँसँग एकता गर्न जानुहुन्न यो कुरा चाहिँ म ग्यारेन्टीका साथ भन्नुपर्छ उसो भए भविष्यमा पनि कहिल्यै पनि प्रचण्डसँग एकता हुँदैन भविष्यमा त्यो एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा तपाईँको अध्यक्ष जानुहुन्न अध्यक्ष बन्नको लागि जानुहुन्न होइन त्यो अध्यक्ष बन्नको लागि भनेर त्यो सौदाबाजी उहाँले गर्दनी गर्नु तर तपाईँहरू पद नपाएर नगएको हो रे नि त होइन पद त अब त अहिले त तपाईँको कारणले पद त भर्ती नै खोलिएको छ नि किन पद नपाउनु अहिले हेर्नुहोस् त कतिजनाको तपाईँले कुनै पार्टी अहिले संसारको यहाँ मिडियाले दिए पनि संसारमा कहीँ नभएको ठुलो 600-900 त भइसक्यो अहिले त्यहाँ बहस चल्दैछ 100 अरू थपिदिने हो कि 200 भन्ने पनि चलिरहेको छ यस्तो पनि कुनै पार्टी कम्युनिस्ट पार्टीको कुरा छोडिदिनुहोस् कुनै पनि पार्टी काङ्ग्रेसको काङ्ग्रेस पार्टीमा पनि यस्तो हुँदैन नि उस भए तपाईँको नजरमा तपाईँको आँखामा आजको दिनमा प्रचण्डको पार्टी कम्युनिस्ट पार्टी होइन होइन त्यो त उहाँले स्वीकारेको मान्नुपर्छ नि किनभने जब उहाँले गएर कम्युनिस्ट पार्टीसँग एकता गरेर पार्टी गठन गर्नुभयो भने त्यो पार्टी कसरी कम्युनिस्ट पार्टी हुन्छ अब चाहिँ गौरवशाली पार्टीसँग एकता गर्ने पार्टी कसरी हुन्छ संयुक्त वाम मोर्चासँग गर्ने चाहिँ कसरी कम्युनिस्ट उहाँले के भन्नुभएको छ भने पार्टीलाई पूर्ण रूपमा प्रचण्डसँग मिल्न नदिने सूत्रधार तपाईँ हो यो तपाईँको पार्टीको कुरा गरेको होइन मिल्न नदिने नमिल्ने जुन चाहिँ नि हामीले निर्णय गऱ्यौँ त्यो एउटा धेरै ठुलो निर्णय थियो यति ठुलो तुफान र हुरी आयो कैयौँ मान्छेहरू ढले नि हामीलाई पनि होइन यस्तो तुफान र हुरीमा चाहिँ
पार्टीलाई हामीले बचाउन सक्यौँ कसरी बचाउन सक्यौँ त्यो श्रेय चाहिँ मलाई म एकजनाको मात्रै होइन हामी जस्ता म जस्ता धेरै हजारौँ नेता र कार्यकर्ताले मात्रै यो पार्टी बचाएका हुन् यो एकता नगरेर होइन यो सिद्धान्तहीन एकता गरेर आत्मसमर्पण नगरेर पार्टी बचाउने श्रेय त मलाई त्यो धेरै बढ्दा हुन्छ म एकजनाले मात्रै गरेको होइन हामी हजारौँले गरेको हो यो पार्टी बचाएको हो त्यो त म गर्वका साथ उसो यो पार्टी सिद्धिँदैन समाप्त हुँदैन नेपाली राजनीतिमा एकदम अस्तित्व जस्तै भएर तपाईँहरू बसिरहने हो कि यो त वैकल्पिक शक्ति हो लु भन्नुहोस् त नेपालमा अरू क्रान्तिकारी वैकल्पिक शक्ति कुन छ त लु भन्नुहोस् त कुनै पनि छैन अब क्रान्तिको कुरा हुनसक्छ र हाम्रो देश होइन हुन्छ क्रान्ति आफ्नै ढङ्गले हो कसरी हुन्छ क्रान्ति हो हामीले ठ्याक्कै जनयुद्ध जस्तो तपाईँहरू पनि त संशोधनवादतिर भइसक्नु भएको छ होइन हामी त्यसको विरुद्धमा यो एउटा अहिले क्रान्ति गर्ने शक्ति त यही मात्रै त हो नेत्र विक्रम चन्द हुनुहुन्न होइन नेत्र विक्रम चन्दजीले पनि उहाँले पनि क्रान्ति गर्ने कुरा गर्नुभएको छ हतियार उठाउने कुरा गर्नुभएको छ जनसरकार चलाउने कुरा गर्नुभएको छ कुरा त गर्नुहुन्छ तर धेरैले उहाँले अस्ति त्यहाँ टुरी खेलमा भन्नुभयो यहाँ एकातिर चाहिँ ओली हुनुहुन्छ उहाँ सरकारको प्रमुख हाम्रो सरकारको प्रमुख भनेर चिनाउनु भयो एकजना साथीलाई एकातिर वनसरी चाहिँ त्यहाँको चाहिँ उसमा हुनुहुन्छ के अरे सभामुख हुनुहुन्छ हाम्रो वनसरी जस्तै सभामुख उहाँ हुनुहुन्छ भनेर चिनाउनु भयो तर धेरै जनताले उहाँहरूले परिचय गरेकालाई साँच्चै चाहिँ सत्ताको प्रमुख हो भनेर र ऊ भनेर त्यति पत्याइदिएनन् किनभने नेतृत्व आजको दिनमा मोहन वैद्यले गर्नुभएको छ तर तपाईँहरूसँग एजेन्डा छैन होइन एजेन्डा त तपाईँहरूसँग आज नेता छैन होइन कार्यकर्ता छैन अनि पार्टी कसरी राख्नुहुन्छ हामीसँग पहिलो कुरो त विचार राजनीति कार्यदिशा हुनुपर्छ एउटा पार्टीसँग त्यो सही वा गलत हुने कुराले अन्तिममा त्यसरी निर्णय गर्छ अहिले थोरै होला त्यसको कुनै चिन्ता छैन हामी किन थोरैबाट धेरै भएको पार्टी भएको हुनाले हामीले जनयुद्ध गर्दा कसले पत्याएको छ हामीले जनयुद्ध गर्छौँ भनेर भन्नुहोस् त हामीले खेलदेखि प्रचण्ड बाबुराम हुनुहुन्थ्यो नि होइन प्रचण्ड र बाबुराम त त्यो पछि जोडिएका नै हुन् त्यसको नेतृत्वमा त भएको त यही टिम नै हो त्यस कारण चाहिँ हामीले त्यतिखेर गर्दा हामीलाई त उल्लु बनाउँथे मान्छेहरूले उपहास गर्थे आखिर त्यसैले 30,000 सेना संयुक्त राष्ट्रसङ्घले 21,500 अन्तर्राष्ट्रिय मान्यता अनुसारको सेना छ भनेर रिकग्नाइज त गर्यो नि तपाईँको पार्टीको भेला छ असार 5 गतिबाट यसले के निर्णय गर्छ अब यसले अब के निर्णय नै गर्छ भनेर त म भन्न सक्दिनँ त्यहाँ चाहिँ प्रस्ताव चाहिँ नेपालको भावी चाहिँ कार्यक्रम भावी सङ्घर्षका योजना त्यसले बनाउँछ कस्तो सङ्घर्षको योजना बनाउँछ त्यसले अब अहिले जनविद्रोहको कुरा गर्छ कि हतियारको कुरा गर्छ कि जङ्गल पस्ने कुरा गर्छ कि शान्तिपूर्ण आन्दोलन गर्ने कुरा गर्छ अहिले हाम्रो आन्दोलन अहिले जुन सुरुवातको जुन आन्दोलन छ त्यो शान्तिपूर्णै हुन्छ हतियार उठाउनुहुन्न तपाईँले हामीहरू हतियार जङ्गल जानुहुन्न तपाईँ जानु अहिले हामी हतियार उठाउँदैनौँ अहिले हामी जङ्गल पनि जाँदैनौँ हामी के गर्छौँ त भने शान्तिपूर्ण आन्दोलनहरूद्वारा एउटा चाहिँ जनताका मागहरूलाई सम्बोधन गर्नको निम्ति यो सत्तालाई सरकारलाई विवश गराउने कोसिस गर्छौँ उसमा तपाईँहरू हिंसामा उत्रिनुहुन्छ होइन अहिले हामी उत्रिँदैनौँ अहिले मधेसवादी दलसँग तपाईँहरू एकता हुन सक्छ मधेसवादी दलसँग एकता हुने त कुरै भएन उहाँहरूसँग हाम्रो होइन आन्दोलनमा एकताको कुरा होइन आन्दोलनमा चाहिँ हारेको एकता हुन सकि सक्दैन अहिले हामीले के गरेका छौँ भने उहाँहरूको आन्दोलनका कतिपय मागहरू मधेसका जेन्युन माग छन् उसमा त्यसलाई पुरा गर्नुभयो तपाईँहरू पनि आन्दोलनमा संविधान हुनुहुन्छ जेन्युन मागलाई चाहिँ समर्थन गरेको छ हामीले कतिपय माग हामीलाई जेन्युन पनि लागेको छैन जस्तो एक मधेस एक प्रदेशको माग छ त्यो जेन्युन होइन त्यसलाई हामीले समर्थन गरेका छैनौँ र जहाँसम्म उहाँहरूसँग कार्यगत एकताको कुरा हो हामीलाई नीतिगत रूपमा त त्यति हाम्रो चाहिँ विरोध होइन तर उहाँहरू हामीसँग कार्यगत एकता गर्न त्यति चाहनु हुन्न एकपल्ट कार्यगत एकता हामीले गरेकै थियौँ नि त्यो छोडेर उहाँहरू चाहिँ मधेस आन्दोलनतिर लाग्नुभयो तपाईँको नेतृत्वमा त मधेसमा आन्दोलन हुन सक्ने सम्भावना छैन अहिले जनमत छैन होइन अहिले तत्कालै त त्यो भएको पनि छैन सम्भव पनि हामीले देखेका छैनौँ त्यहाँभित्र उठाएका जायज मागहरूलाई हामीले समर्थन गर्छौँ अनि अरू मागप्रति हामीले जो असहमति छ त्यसलाई असहमति भन्छौँ उहाँहरूप्रति हाम्रो चाहिँ धारणा त्यही हो त्यसो भए आजको दिनको कुरा गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि मोहन वैद्य जस्तो शीर्ष व्यक्तित्व आज घरको न घाटको हुनुभए होइन उहाँ किन घरको न घाटको हुनुहुन्थ्यो उहाँले यति सशक्त पार्टीको नेतृत्व गरिरहनु भएको छ अब यो त्यो सशक्त पार्टी आजको दिनमा हो अब जसको जनमत 0 छ 0 छ आज अब त्यो त प्रचारबाजी नै हो त्यो चाहिँ हाम्रो पार्टीका विरुद्ध गरिने प्रचारबाजी पार्टी नै छैन तपाईँहरूको रामल थापा बादाले भनिसक्नुभयो यो पार्टी सिद्धियो यसको चाहिँ अब आजको दिनमा भन्यो प्रचण्डसँग मिलेर उहाँले एकता गरेर हात मिलाएर भनिसक्नुभयो हामी विलय भयौँ एकता भयौँ भनेर भनिसक्यो फेरि तपाईँहरू अझ त्यो पार्टीको अस्तित्व आज खोज्न सक्नुहुन्छ सिद्धिजी होइन
रामबहादुर थापा त दिउँसै रात पार्न थाले उनको कुरा त हामीले मात्रै होइन कसैले पनि पत्याउँदैन तर हो त अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष बन्नको लागि पार्टीलाई एकता बनाउनु भएको हो नि त होइन त्यो प्रचण्ड पछि भएका पनि होइन त्यो त अब प्रचण्ड पछि त को बन्छ त्यो भन्न सक्नु बुझ्नु भएको छ नि त प्रचण्ड पछि अब रामबहादुर थापा माओवादी अध्यक्ष बन्ने त्यो चाहिँ त अब त्यो सबै ग्रामीण अहिले भइसकेका छन् अहिले अहिले बाँचुङेल चाहिँ प्रचण्डले चाहिँ यो सबै खेल गरेकै आफू चाहिँ अध्यक्ष बनेर निरन्तरता पाउनलाई खेल गरेको हो त्यसो भए बादल प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ छ होइन खोइ म त त्यस्तो देख्दिनँ प्रधानमन्त्री बन्यो भने प्रचण्डजीले त्यो पद छोड्नु होला भन्ने चाहिँ मलाई कति लागेकै छैन अहिले त उहाँलाई त्यो हरियो घाँस देखाइदिए नै हुनसक्छ हाम्रो पार्टी तोड्नु थियो के देखाएको छ त्यो त मलाई थाहा छैन त्यस्तो हरियो घाँस देखाएको त हुनसक्छ तर त्यो प्रचण्डजीले कहिल्यै प्रधानमन्त्री छोड्नु न पार्टीको अध्यक्ष छार्नुहुन्छ न प्रधानमन्त्री यो कुरा त पक्का हो थ्याङ्क यू सो मच जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्कार